युट्युब च्यानल अमर पंछी फूड वर्ल्ड को तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङ मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा उपभोग गर्ने परिकारहरू छिट्टै समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर देखाउँछु। र यसै सिलसिलामा आज म हजुरहरूलाई अकबरी खुर्सानी र कागतीको अचार बनाएर देखाउँदैछु। यसलाई बनाउन एकदमै सजिलो छ। यो अकबरी खुर्सानीलाई चाहिँ डल्ले खुर्सानी पनि भनिन्छ। यो डल्ले खुर्सानीले चाहिँ हाम्रो पाचन प्रणाली एकदमै मजबुत बनाउँछ। यो बनाउनको लागि मैले 100 ग्राम अकबरी खुर्सानीलाई लिएँ। हामीले कुनै पनि अचार बनाउनु भन्दा पहिला चाहिँ यो डल्ले खुर्सानीको क्यापलाई यसरी हटाउनु पर्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो भने हामीले सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। कुनै पनि अचार बनाउँदाखेरि हामीले सरसफाइमा ध्यान दिएनौँ भने चाहिँ अचार छिट्टै बिग्रिन्छ। मैले यसरी राम्रोसँगले पखालेँ। यो अचारलाई चाहिँ हामीले राम्रोसँगले हेरविचार गरेर बनायौँ भने चाहिँ 2 वर्षसम्म पनि राम्ररी स्टोर गर्न सकिन्छ एयरटाइट कन्टेनरमा। यसरी सफा पानीले मैले अकबरी खुर्सानीलाई पखालेँ। हामीले मात्रा मिलाएर खायौँ भने चाहिँ यसले माइग्रेन जस्तो रोगहरू पनि निको पार्ने क्षमता हुन्छ। त्यसै गरेर मैले यो कागतीहरूलाई पनि राम्रोसँगले पखालेँ। हामीलाई डल्ले खुर्सानीले चाहिँ क्यान्सर जस्तो भयानक रोगहरूबाट पनि बचाउँछ र साथसाथै यो कागतीमा भरपुर मात्रामा भिटामिन सी पाइन्छ, जसले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। मैले यसरी राम्ररी 1 दिनसम्म चर्को घाममा सुकाएँ। यदि घाम राम्ररी चर्को छैन भने 2 दिन सुकाउनु होला। यो यसरी देखिसकेको छ। यसमा अलिकति पनि पानी हुनु हुँदैन। र त्यसपछि मैले यो कागतीहरूलाई चाहिँ यसरी एउटा कागतीलाई 8 टुक्रामा काटेँ। यो कागती हामीले खायौँ भने चाहिँ कोरोना भाइरस जस्तो डरलाग्दो रोगहरू पनि रोकथाम हुन्छ। यसरी राम्रोसँगले मैले काटेँ। यो अचारले चाहिँ हामीलाई चिसो र फ्लूहरूबाट पनि बचाउँछ। जोर्नी दुखेको पनि सन्चो हुन्छ। र यो बनाउनको लागि मैले 10 जनाको लागि बनाउँदैछु। त्यसको लागि मैले तोरीको तेल आधा कप लिएँ, नुन आधा चम्चा लिएँ, बेसार आधा चम्चा लिएँ, रातो धुलो खुर्सानी आधा चम्चा लिएँ। त्यसै गरेर मैले जिराको दानाहरू चाहिँ आधा चम्चा लिएँ, धनियाका दानाहरू आधा चम्चा लिएँ, त्यसै गरेर सौंफ आधा चम्चा लिएँ, मेथी आधा चम्चा लिएँ, तोरी चाहिँ 1 चम्चा लिएँ, कालो तोरी। त्यसै गरेर मैले यो कालो तिल आधा चम्चा लिएँ र यो चाहिँ मुसुरोको दाल चाहिँ मैले आधा चम्चा लिएँ। हामीलाई कालो तिल र मुसुरो चाहिँ नभए पनि हुन्छ, तर राख्यौँ भने एकदम टेस्टी बन्छ। हामीले कुनै पनि अचार बनाउनु भन्दा अगाडि यो एयरटाइट कन्टेनरलाई राम्रोसँगले पखाल्नुपर्छ र मनतातो पानीले धोएर घाममा राम्ररी सुकाएर यो एकदमै सुक्खा हुनुपर्छ। यसो गर्यौँ भने अचार लामो समयसम्म बिग्रिँदैन। त्यसपछि मैले यो तोरीको तेललाई राम्रोसँगले तताएँ। राम्रोसँगले तातिसकेपछि चाहिँ यसलाई कम्प्लिटली हामीले चिसो बनाउनु पर्छ। काँचो तोरीको तेल डाइरेक्ट युज गर्नु हुँदैन। त्यसपछि मैले यो कालो तिल, मुसुरोको दाल, त्यसै गरेर तोरी, अनि यो सौंफ र मेथी, त्यसै गरेर जिरा धनियालाई राम्रोसँगले प्यान तातिसकेपछि 1 मिनेटसम्म एकदमै सानो आँचमा भुट्दैछु। यसलाई रोस्ट गर्दा चाहिँ एकदमै लो फ्लेममा राख्नुहोला। यसो गर्यौँ भने यो एकदम क्रन्ची बन्छ। कुनै पनि अचारमा यसरी भुटेर पिसेको मसला हाल्यो भने एकदमै टेस्टी पनि बन्छ। र यसलाई चाहिँ म एउटा खलमा पिस्दैछु। यो यस्तो देखिसकेको छ अगाडिबाट। खलमा पिस्नुभन्दा अगाडि चाहिँ हामीले 10 मिनेट यसलाई अथवा 5 मिनेट यसलाई यत्तिकै छोडिदिनुपर्छ। यत्तिकै छोड्यौँ भने यो 5 मिनेटपछि एकदमै क्रन्ची हुन्छ र पिस्न पनि सजिलो हुन्छ। यसलाई पुरै धुलो बनाएर पिसिराख्नु पर्दैन। यो हल्कासँगले मात्रै पिसे पुग्छ। यसरी खलमा पिसेको मसला हाल्यौँ भने एकदमै नेपाली टेस्ट पनि आउँछ। र त्यसको साथसाथै मैले एउटा सुक्खा बाउल र यसरी एउटा सुक्खा चम्चालाई लिएँ। चम्चा र बाउल चाहिँ भिजेको हुनु हुँदैन, पानीबाट बचाउनु पर्छ। त्यसपछि मैले कागतीको टुक्राहरू र डल्ले खुर्सानीलाई राखेँ। त्यसपछि यो अघि खलमा पिसेको मसलालाई राखेँ। त्यसै गरेर म अब अरू चिजहरू पनि थप्न जाँदैछु। मैले राखेँ बेसार आधा चम्चा। बेसार चाहिँ राम्रो क्वालिटीको राख्नुहोला। र नुनलाई राखेँ। नुन अलि बेसी नै चाहिन्छ।
मैले 4 चम्चा जति नुन राखेँ। त्यसै गरेर रातो धुलो खुर्सानी चाहिँ 1 चम्चा राखेँ। राम्रोसँगले हामीले यसलाई मिक्स गर्नुपर्छ। तेल राख्नुभन्दा अगाडि नै हामीले यसलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। तेल राखिसकेपछि मात्रै मिक्स गर्यौँ भने चाहिँ यो मसलाहरू हाम्रो डल्लो डल्लो पर्छ। त्यही भएर सुरुमै एकचोटि राम्रोसँगले मैले यसलाई मिक्स गरेँ। एकदमै मिठो बास्ना आइराखेको छ यसबाट चाहिँ। त्यसपछि मैले अघि कम्प्लिटली सेलाइसकेको तेललाई राखिदिएँ। हजुरहरूसँग भुटेको तोरीको तेल छ भने चाहिँ डाइरेक्टली नतताइकनै राख्न सक्नुहुन्छ। यसपछि चाहिँ यसलाई मैले 2 देखि 3 मिनेटसम्म एकदमै राम्रोसँगले मिक्स गरेँ। यो अचारले चाहिँ हामीलाई डायबिटिजहरू हुनबाट पनि बचाउँछ। विशेष गरेर यो डल्ले खुर्सानीले दोस्रो प्रकारको डायबिटिज पनि एकदम नियन्त्रण गर्छ। हाम्रो मुटु पनि एकदमै स्वस्थ राख्छ यसले। यसरी यो मजाले मैले चाहिँ अब एउटा एयर टाइट कन्टेनरमा राखेँ। हामीले लामो समयसम्म अचार टिकाउनको लागि चाहिँ यो माथि माथि लागेको यसरी अचारको ड्रप्सहरू सबै सफा गरेँ मैले एउटा टिस्यु पेपरबाट। यसो गर्यौँ भने चाहिँ हाम्रो अचार छिट्टै बिग्रिँदैन। यो अचार बनाउँदा चाहिँ तेल राख्न कन्जुस्याइ गर्नु हुँदैन। तेलले एकदमै प्रिजर्भेटिभको काम पनि गर्छ। र यसरी मैले चाहिँ घाममा राख्न जाँदैछु। यो अचार चाहिँ 7 देखि 10 दिनसम्ममा तयार हुन्छ। 20 दिन राख्यौँ भने चाहिँ एकदमै अमिलो हुन्छ र मजाले यसलाई घाममा सुकाएर 2 वर्षसम्म स्टोर गर्न सक्नुहुन्छ। 10 दिनपछि यो यस्तो देखिसकेको छ। हजुरहरूले खाना रोटी नान जेसँग खाँदा पनि हुन्छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ।